होला, कतिले सोतिरहेको हुन्छ भिडियो आएन भनेर। चिज के भन्छ, हामीलाई सुरक्षा दिने मान्छे त्यो चार नम्बरको गुरुजीलाई बोलाउने, त्यसमा लगाएर त्यसले छोडेर तेल हाल्न जान्थ्यो। त कहाँ झन्डा सन्डा बनाइदिएछ नि यिनीहरू। कहाँ हामीहरू गाई 24 गोटे आइपुग्यो। आराम हुनुहुन्छ? अस्ति नै कल गर्नुभएको थियो, म कामले बिजी भएर। ल गाई, हामीहरू चाहिँ यहाँ आइपुगिसकेको छौँ है। अनि हाम्रो यहाँ पारिजात छ, हाम्रो सानो सानो होइन, अहिले त मै जत्रो भइसक्यो त, यत्रो मान्छे यत्रो ठुलो भएछ। खुसी लाग्यो यिनीहरूलाई भेटेर। धेरै के भयो यहाँ यहाँ जानु म त नातिको यत्रो हुँदाखेरि अनि म त बल्ल नातिको भने बल्ल पो याद आएको, यत्रो थियो नि म त। हेलो हाई एन्ड नमस्ते, आशा छ सबजना हुनुहुन्छ होला ठिकठाक। मेरो नाम हो किटक्याट एन्ड वर्ल्डको टु च्यानल किटक्याट आरबिडी। र म अहिले लगभग धेरै दिनपछि फेरि पनि ब्लग लिएर आएको छु होइन। अब खासै अब मैले इभेन्टहरूमा मात्र ब्लगहरू हाल्छु भनेर सोचेको छु, नन स्टप ब्लगहरू आएको छैन, कन्टेन्टहरू क्रिएट गर्न नि सकिरहेको छैन, किनकि अब त्यही हो, कामहरू हुन्छ। अनि त्यही भएर भिडियो सिडियो बनाउन पाइरहेको छैन, गाह्रो नमानिदिनु होला, नराम्रो नमानिदिनु होला, कतिले सोतिरहेको हुन्छ भिडियो आएन भनेर। चिजपछि मैले भिडियो हालेको छैन। र आज चाहिँ हाम्रो त्यहाँ कम्पिटिसन त होइन, तर डान्सको सो भएको भएर हामीहरू जान लाग्छौँ। म अघि नै उठेको, तर यताउता कल गर्ने यसो फिल्मको भिडियोहरू हेरेर बसेर अब चाहिँ उठ्छु, फ्रेस फ्रेस हुन्छु, अनि खाना पाक्यो भने खाना खान्छु, त्यसपछि म लाग्छु स्कुलतिर। स्कुलमा गएर धेरै कुराहरू गर्नु छ, जस्तै साइकलहरू खोज्नु छ, गीतहरू बनाउनुहुन्छ, नामहरू पठाउनु छ। अनि मैले चाहिँ उता स्कुलबाट उता रिक्वेस्ट नै गरेको छु कि त्यता प्रोग्रामको म्यामलाई, हामीलाई स्टुडेन्टहरूलाई धेरै नभए एउटा एउटा सर्टिफिकेट भयो भने उनीहरूलाई मोटिभेट हुन्छ। म्याडमले पनि त्यस्तै सोच्नु भएको रहेछ, त्यही भएर नाम पठाउनु भन्दैछन्। खुसी लाग्छ यसरी बुझिदियो भने चाहिँ होइन, कुनै डान्सरहरू कहीँ नाच्न गयो भने पैसाभन्दा पनि धेरै होइन एउटा सर्टिफिकेट पायो भने रेस्पेक्ट खोज्छ कि डान्सरहरूले चाहिँ, पैसाको खासै चासो हुँदैन, किनकि एकदम फ्री। यदि रियल राम्रो खालको रियल डान्सर छ भने त्यसले फ्री सोच हुन्छ कि त्यसको, आजाद भएर उडिरहने, नाचिरहने, खुसी हुने। सो त्यही भएर मैले त्यही होस् भनेर चाहिँ त्यहाँ नाम पठाउनु छ। अब निस्किन्छु, अब फ्रेस फ्रेस हुन्छु अनि लाग्छु। अनि मेरो चाहिँ यो हात एकदम दुखिरहेको छ कि होइन, यहाँ यस्तो पता नि के भयो यहाँ होइन, यस्तो दुखिरहेको कि हिजोबाट दुख्यो हो, पता नि के भयो भयो यहाँ कि दुख्यो। ल त गाई, अब ढिलो नगरिकन म तयार भएर म निस्किन्छु। अब ड्रेस लगाएर आयो भने आयो, आएन भने केही छैन, भुल भन्नु होला। म एकैचोटि स्कुलमा गएर भेट्छु, सी यु। स्कुलमा भेट्न सक्छु है, यता यहीँ भेट्न सक्छु, जे पनि हुनसक्छ। ल गाइज, हामीहरू चाहिँ स्कुल आइसक्यौँ, अनि स्कुल आएर चाहिँ म के भन्छ अरे अघि नै आएको हो, अघि नै आएर के गरेर अनि बल्ल यहाँ अब यिनीहरूसँग जान लाग्छु। सो सबैजना तयार हुँदैछ, सबै सरहरूले यहाँ साथ सपोर्ट दिइरहनु भएको छ, हाम्रो भाइस प्रिन्सिपल सर। सो यहाँ हाम्रो सार सरको अफिस हो यो चाहिँ, यहाँ सार सर चाहिँ मस्त जे कुरामा पनि हेल्प गर्नलाई तत्तर रेडी हुन्छ। हाम्रो सार सर ऊ हाम्रो त्यहाँ पाले दाई, हाम्रो यहाँको गार्ड, हाम्रो के भन्छ हामीलाई सुरक्षा दिने मान्छे, त्यो चार नम्बरको गुरुजीलाई बोलाउने, त्यसमा लगाएर त्यसले छोडेर तेल हाल्न जान्थ्यो। त कहाँ छ त्यो चार नम्बर गुरुजी? फोन गरेर 10 मिनटमा आउँछु भने आउँछ भने कहाँ ल भइहाल्छ। ल गाइज, ल हामी यहाँ गाडी कुद्दैछौँ, ड्राइभर दाइहरू आउनु लाउनु भयो, अनि त्यही हो कुद्दैछौँ, 11:30 बजी पुग्ने भनेको, 11 बजिसक्यो हा यस्तो घाममा। तर जे भने यो गीतमा जाने बेला चाहिँ धेरै जस्तो हामी गाडीमै गएको हुन्थ्यो यहाँ। साइकलहरू हाल्नु पऱ्यो, बसमा जाने हामी, मेरो यार
ब्याग नबोकेको भएर कस्तो भएर त ब्यागै पस्नरै बिग्रियो ब्यागको के भन्छ पस्नरले चेन चेन पस्नर भनेको यिनीहरूले आज बितासे बनाएछ पुरा झन्डा सन्डा बनाइदिएछ नि यिनीहरू कहाँ मेटिसक्यो मेरो पुर मेटी हो काले नि काले यो चाहिँ थारू हो यो तामाङ हो यो शेर्पा यो राइनी यो नि राइनी हो यो चाहिँ नेवार यो नेपाली त नेपाली तर ने लामा नेपाली यो नेवारी अनि उता नेवारी यो नेपाली त नेपाली होइन खड्के पड्के ढिच्क्याउँ यो थरुनी अनि अर्को खै उ अब लाग्यो हो त्यो चाहिँ गाइज हामीहरू चाहिँ आइपुग्यौँ होइन यो चाहिँ हाम्रो स्कुलको बस हो मैले भनेको थिएँ नि तपाईँहरूलाई क्या त्यो गीतमा हामी नाच्न जाने बेला चाहिँ बसै पाएको हुन्छ हामीहरू चाहिँ यहाँ गुरुबालाई कुर्दैछौँ होइन गुरुबा चाहिँ आएको छैन गर्मीले हप हप भइसक्यो मेकअप पनि बिग्रिसक्यो तनाव छ ऊ उहाँ ऊ हाम्रो त अहिले गुरुबालाई कुर्दैछन् हतार गर्दै हामी हतारमै छौँ एउटा कुरा त जाने ठाउँ नि राम्रोसँग नामै याद भएन मलाई पार्क प्लस पार्क भन्नुभएको थियो त्यसपछि के भन्नुभयो थाहै भयो ल गाइज होइन ड्राइभर चाहिँ आउनुभयो यहाँसम्म चाहिँ निकाल्नु भएछ अब निस्किनु लाग्यो लास्टै ढिलो गर्नुभयो यहीँ बज्न लागिसक्यो 11:30 भइसक्यो हा अब निस्किन्छौँ हामी ओए घाममा नबस्नु धेरै अलि त हामीहरू गाई 24 घन्टे आइपुग्यो यो दुइटा चाहिँ गएको गाई छ कानबाट रगत निकालिदिनु लागिसक्यो मेरो गाई त हामीहरू आइसक्यौँ यहाँ रहेछ होइन ठाउँ अब नेता सेता नै आउनु लागेको गएर यहाँ कमान्डो समान्डोहरू पनि बसेको छ सुबाई आराम हुनुहुन्छ अस्ति नै कल गर्नुभएको रहेछ म कामले बिजी भएर आराम हुनुहुन्छ नि रेड कार्पेटमा हिँड सुई सुई ओए तैँले थारू तैँले आफ्नो साइकल डोराउनु पर्दैन त थरुनेलाई पो डोराइदिएको सुन दिदी झ्याउला ल हामीहरू चाहिँ यहाँ अब टक्क लगाएर उसहरू आउँछ नि त नेता सेता त्यही भएर यहाँ खतरा उस छ नेता त होइन तर कुन चाहिँ नेता हो चिन्दिनँ मेरो पनि होइन र यो देश मेरो पनि होइन र भन्ने त्यही नेताहरूलाई घोच्यो यो गीतले फेरि उठेर दौडिन्छ कि फेरि ए पुड्की होइन पुडी ए त्यो ए हुन्छ नमस्कार म्याम उसलाई त देखेँ जस्तो लाग्यो उसले चाहिँ सानो इत्र भुच तिमी हो त सानो अन्त मैले यस्तो छोडिसकेँ त खोइ के भयो यहाँ यहाँ जानु म त नातिको इत्रो हुँदाखेरि अनि म त बल्ल नातेको भने बल्ल पो याद आएको इत्रो थियो नि म त म त याद आइहालेको ल गाई त हामीहरू चाहिँ यहाँ आइपुगिसकेको छौँ है अनि हाम्रो यहाँ पारिजातको हाम्रो सानो सानो होइन अहिले त मै जत्रो भइसक्यो त यत्रो मान्छे यत्रो ठुलो भएछ खुसी लाग्यो यिनीहरूलाई भेटेर धेरै वर्षपछि यत्रो वर्ष भइसक्यो त
गाइज हामीहरु चाहिँ अब निस्किन लाग्यो डान्स सान्स गरेर भ्यायो अब भिडियोहरु पाएको छ भने तपाईँहरूले अगाडि देखिसक्छ क्यारे अब पाएन भने चाहिँ देख्दैन सो फोन आइसक्यो म निस्किन लाग्यो यसले चाहिँ बुलाकी यहाँ राखेको थियो तर मैले लुगाइदिएर चाहिँ यसले यहाँ खोजिरहेको छ यहाँ हातले भनिरहेको छ कि यसले यहाँ होइन देखाएर खोतल खोतल यो खोतल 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 सब खोतल आइडिया पाइसकेँ मैले हामीले हामीले चाहिँ यसलाई प्र्याङ्क गरिदियौँ कस्तो खोताल दिन लाग्यो ल अब हामी निस्क्यौँ गाइस पाँच मिनटमा गाडी आउँछ भने हे ल गाइस अब हामी निस्क्यौँ डान्स सान्स गरेर रमाइलो भयो राम्रै रमाइलो भयो होइन ल गुड दही त यिनीहरूले आमा खानु बिदी खायो तिनीहरू ल ल ल ल रेड कार्पेटमा वाक गर ल त लाग्यो दाई हाम्रो दाई आइसक्नु भइसक्यो नि यहाँ हेलो दाई थ्याङ्क यू सो मच एकदम के एकदम धेरै धेरै धन्यवाद एक कल गर्नु त्यो दाई आइहाल्नुहुन्छ माथि चढेर उठाऊ उठाऊ भन्नुभयो भयो भयो बाई बाई ओके गाइज हामीहरू आइसकेको छौँ हाम्रो स्कुल अब कपडासँग चेन्ज गर्छ अनि त्यसपछि हामी जान्छौँ अब चाहिँ म ड्रेसहरू पुऱ्याउनु जानु छ यिनीहरू सबैको ड्रेस ओके गाइज म चाहिँ होइन अब सबै कामसाम भ्याएर होइन बजार सजार पुगेर अब त्यो के भन्छ अरे हाम्रो भाइले टोपी के तामाङको टोपी उहीँ छोडेछ फेरि उहीँ पुग्यो अनि कपडा सपडाहरू पुऱ्याएर आमा त्यो लाजमा र मिन्सा कहाँ गएको थियो कुनै के ब्याडमिन्टन खेलेर चाँडो घर जाए भनेको त झन् ढिला त्यहाँ कुर्दा कुर्दा सामान दिएको थियो ऊ त्यो झोला मेरो झोला चेन फुत्केको थियो अनि त्यही भएर बोल्न मिलेर त्यहीँ छोडिदिएको थिएँ मैले भुत्नेहरूलाई कुर्दा कुर्दा ढिलो भइहाल्यो सो अब चाहिँ म मन झोराएको छु आजको घुडी चाहिँ यति छ अब त्यस्तो विधि राम्रो त भएन किनकि अब खासै केही खिच्नै पाएन कि चेन त्यस्तो भयो त्यो झोलाको अनि फोनमा पनि चार्जहरू थिएन केही पनि थिएन अनि हतार हतारमा भयो सबै कुरा त्यही भएर तपाईँहरूलाई खासै केही देखाउनु पाएन त्यसको लागि सरी अर्को नेक्स्ट टाइम राम्रो भिडियो आउनेछ आजलाई यति छ बाई बाई लभ यु अल भेटौँला नेक्स्ट भिडियोमा तपाईँहरूको दिन राम्रो नजाओस् धेरै राम्रो जाओस् बाई बाई सन्ते बाई बाई भन्दैन